हेलो नमस्ते। मैले यो लेसनमा चाहिँ योभन्दा अघिल्लो लेसनमा यो क्रस फिङ्गरिङ फिङ्गर वार्मअपको बारेमा भनेको थिएँ भने यो लेसनमा चाहिँ त्यो वार्मअपलाई टाइमिङ अनुसार कसरी गर्ने त्यो बारेमा चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। सुरुमा वार्मअप गर्नु जरुरी छ। त्यतिखेर चाहिँ अब टाइमिङलाई भन्दा पनि पहिला औँलाहरूलाई सही तरिकाले यो फ्रेट बोर्डमा यो स्ट्रिङहरूमा बसाउनको लागि चाहिँ बानी पार्नुपर्छ। र जब त्यसमा युज टु भइन्छ त्यसपछि अनि हामीले टाइमिङमा प्र्याक्टिस गर्ने जसरी अरू स्केलहरू प्र्याक्टिस गरिन्छ होइन। जस्तै टाइमिङ दिएर खुट्टाले ट्याप गर्ने, खुट्टाले ट्याप गर्न सक्यो यसरी। यो एक टाइमिङमा चाहिँ एक ट्यापमा चाहिँ चारवटा नोट बजाए जस्तै। अब यो फिङ्गरिङलाई पनि विभिन्न हिसाबले गर्न सकिन्छ। एक ट्यापमा एक नोट बजाउने, एक ट्यापमा दुई नोट बजाउने, अथवा एक ट्यापमा तिन नोट होइन डुप्लेट ट्रिप्लेट बजाउने, अथवा एक ट्यापमा चार नोट बजाउने, त्यसरी पनि यसलाई प्र्याक्टिस गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, एक ट्यापमा एक होइन, यो मैले एक ट्याप एक नोट गरेँ। अब एक ट्यापमा दुई नोट पनि बजाउन सकेँ होइन, जस्तै यो चाहिँ मैले एक ट्यापमा यो बजाएँ एक ट्यापमा यसरी होइन। अब एक ट्यापमा तिनवटा नोट पनि बजाउन सक्नुहुन्छ, जस्तै एक ट्यापमा यसरी यो प्र्याक्टिस गर्दै जाने कि। यसले टाइमिङमा औँला चलाउनुको लागि पनि यसले हेल्प गर्छ। र हामीले चाहिँ यसरी क्रस चलाइरहेको छौँ, क्रस चलाउँदाखेरि स्केल प्र्याक्टिस गर्नुको लागि यो वार्मअपले एकदमै हेल्प गर्छ। अब एकमा चाहिँ चार पनि गर्न सक्यो, प्र्याक्टिस गर्दै जानुहोस्, बिस्तारै गर्नुहोस्। म पनि सिक्दैछु। बिस्तारै गरेपछि जब त्यसमा बानी परिन्छ त्यसपछि अनि स्पिडमा जान सकिन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8 5, 6, 7, 8 यो गाह्रो छ यो, तर यसलाई प्र्याक्टिस गर्नुपर्छ। हामीले बजाउँदै जाँदाखेरि चाहिँ जब गाह्रो आउँछ अनि छोडिदिन्छौँ, गाह्रो आएर छोड्यौँ भने गिटारमा अथवा कुनै पनि कुरामा हामी प्रोग्रेस गर्न सक्दैनौँ। र त्यो गाह्रो हुने कुरालाई एकैचोटिमा पनि हामीले ओभरकम गर्न सक्दैनौँ। त्यसलाई त्यो गाह्रोलाई चाहिँ सजिलो बनाउनको लागि एउटा उपाय छ, त्यो भनेको
रेगुलर प्र्याक्टिस गर्ने, बरु थोरै समय प्र्याक्टिस गर्नुहोस्, रेगुलर गर्नुहोस्, होइन यो एक घन्टासम्म यही गर्नुपर्छ भन्ने जरुरी छैन, एक मिनट दुई मिनट गर्ने, त्यसपछि अरू गर्ने, अनि यसो वार्मअप गर्नु पऱ्यो भने यस्तै गर्ने अथवा अरू वार्मअपको प्र्याक्टिसहरू पनि गर्ने, त्यो गर्दाखेरि चाहिँ बिस्तारै एउटा बानीको रूपमा आउँछ र सजिलो हुन्छ, है त? यो पनि टाइममा गर्नुहोस्, जसले गर्दा यहाँलाई धेरै हेल्पफुल हुन्छ। फेरि अर्को लेसनमा भेटौँला। हस्त, नमस्कार।